मेरो भाग सक्यो होइन मेरो भाग सक्यो यसरी अनि यति चाहिँ फेरि यति चाहिँ हाफ हुँदो रहेछ होइन हो कि मैले माने कि तर यति रेति चाहिँ कहिलेदेखि हाफ भयो हौ सीमा हुन्छ नि Lucky girl syndrome. Finally, yeah. Yeah, girl. Oh, what is that thing? Focus. Yep. आरो चाहिँ पत्तेन काय डिस्टर्ब गरत हेरे त्यसले चाहिँ कसरी डिस्टर्ब गर्यो अनि ऊ माथि कराइरहेछ त अनि त्यहाँ काम यता नगर्नु त भनेको छैन नि त उसले जसै जानु खोज्दैछ हौ मेरो हामीलाई देखेर नपसेको